सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु सबै घरी घरी सम्झेको छु वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु सबै घरी घरी सम्झेको छु सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो वर्षौंपछि आज तिमीलाई उसै गरी सम्झेको छु सबै घरी घरी सम्झेको छु सम्झनाको सानो त्यान्द्रो बल्झिरहन्छ कहिले कसो मनभरि सम्झेको छु आँखाभरि सम्झेको छु तिमीले बिर्सेनी लाखै छ तिमीले सम्झेनी लाखै छ जे हुनु थियो भइसक्यो दुःख सुख चल्दैछ गणेश रसिकले लेखेर संगीत भरेपछि शम्भु राईले गाउनु भएको यो गीत पहिलो पटक कहिले सुने भन्ने त हेक्का छैन तर म यति चाहिँ ढुक्कैले भन्न सक्छु कि यो गीत जहिले सुनेको भए पनि त्यति बेला मैले तिमीलाई जरुर सम्झिए होला तिमीसँग टाढिएर बेग्ला बेग्लै बाँच्न थालेको पक्कै सम्झिए होला अनि सम्झिए होला सम्झना र बिर्सनाको दोसाँधमा अघि बढिरहेको जीवनको घाम छाया र त यो गीत जहिले सुन्दा पनि उसै गरी सम्झिन पुग्छु तिमीलाई उसै गरी याद आउँछौ तिमी गएराती सानी छोरीले बाबा बाबा भन्दै झकझक्याएर उठाई मलाई जसङ्ग भए के भएछ भन्ने लाग्यो अनि आमा छोरी ओछ्यानमै मेरो दायाँ बायाँ बसेर ह्याप्पी बर्थडे टु यु भन्दै भाका हाल्न थाले म हेरिरहेँ के भन्ने के अलि लाज लागे जस्तो नि भयो हाँसे थोरै दायाँ हातले छोरीलाई तानेर गालामा मै खाएँ उसकी मम्मी चाहिँलाई बायाँ हातले कसेर निधारमा मै खाएँ अनि दुवै हातले दुवैको टाउको मुसारिरहेँ एकछिन उनीहरूलाई थाहा छ म जन्मदिन जस्तो व्यक्तिगत जीवनसँग जोडिएका अनुष्ठानहरू परिवारमा मात्रै मनाउन चाहन्छु यस्तो कार्यहरूमा भयभरका मान्छे बोलाएर भयंकर खर्च गर्ने कुरा पटक्कै मन पर्दैन मलाई उसै पनि व्यक्तिको जन्मलाई होइन उसको जीवनलाई के काम गर्यो भन्ने कुरालाई महत्त्व दिनुपर्छ भन्ने विचार हो मेरो मलाई जन्मदिन विवाह व्रतबन्ध छेवर जस्ता अनुष्ठानहरूलाई मनाइरहनुपर्छ भन्ने नै लाग्दैन आमा चाहिँलाई मेरो यो विचार राम्ररी थाहा छ तर छोरीलाई भने हामीले यो विचार सिकाउनै बाँकी छ उनी भर्खरै 6 वर्ष कि त भइन् उनैको ढिप्पीले आमा चाहिँले केक ल्याउन करै लागेछ मलाई थाहा नदिए आमा छोरीले तयारी गरेका रहेछन् ओछ्यान छेउको टेबुलमा एउटा सानो केक थियो केकमाथि बलिरहेका थिए मसिना मैनबत्तीहरू अनि मेरो उमेर जनाउने 2 अङ्क पनि त्यही केकमा उभिएको थियो 4 र 2 42 त्यो अङ्कलाई हेरिरहेँ एकछिन आमा छोरीले तानेर टेबुल नजिक लगे मलाई फुकेर मैनबत्ती निभाउन लगाए मैले त्यसै गरेँ छोरी ताली बजाउँदै रमाइरहे मैले केक काटेर उसैलाई पहिला खुवाएँ अनि आमा चाहिँलाई दुवैले मलाई पनि खुवाए छोरीले केक लगाइदिए मलाई अनि आमा चाहिँले मलाई बीचमा राखेर सेल्फी खिचिन् फेसबुकमा पोस्ट गरिन् त्यसपछि बाँकी केक फ्रिजमा राख्छु भनेर भान्सातिर गइन् मेरो उमेर जनाउने 4 र 2 को अङ्क टेबलमै थियो मैले त्यो हेरिरहेँ एकछिन अनि 4 र 2 लाई 2 र 4 हुने गरी राखेँ
तब अघि भर्खरको 42 अब 24 भइदियो। छोरीले भने, बाबा हजुर 24 होइन के 42 इयर्स हो। मैले भने, तिमीलाई थाहा छ बाबा पहिला 24 थिए नि। उसले सोधी, अनि बर्थडे सेलिब्रेट गर्नुभयो त? गरेँ। केक कत्रो थियो? मैले केक नै नभित्रिसकेको हाम्रो समय सम्झिएँ। भने, त्यति बेला केक नै थिएन नि, मम्मीले केक ल्याउनु भएन? उत्सुक भएर उसले सोधे। त्यति बेला तिम्रो मम्मीसँग मेरो भेट नै भएको थिएन, मैले जवाफ दिएँ। अनि मम्मी कहाँ हुनुहुन्थ्यो त? तिम्रो मामा घरमा नि। अनि तपाईँले एक्लै बर्थडे मनाएको? उनले उसै गरी अबहुत प्रश्न गरिन्। मैले ठिक यति नै बेला तिमीलाई सम्झिएँ। 18 वर्ष अघि 24 वर्ष लाग्दै गर्दा हामी दुवै क्याम्पसको क्यान्टिनमा बसेर सिङ्गडा, जेरी र तरकारी खाँदै जन्मदिन मनाएको सम्झिएँ। छोरीले फेरि सोधी, तपाईँले एक्लै बर्थडे मनाएको हो बाबा? होइन, साथीसँग मनाएको। अनि साथीले तपाईँलाई नोजमा केक लगाइदिनु भयो हो? ल, मैले अघि भने होइन त, त्यो बेला केक नै थिएन भनेर। ए हो, कस्तो भुलेको भन्दै उनले सोधिन्, अनि उहाँलाई मम्मीले आज हजुरको बर्थडेमा किन नबोलाउनु भएको त? म के भन्ने के अलमलमा परेँ। तै पनि भनिदिएँ, उहाँलाई तिम्री मम्मीले भेटेकी छैनन् के, मेरो मात्रै साथी हो नि त। ए भनेर उनी चुप बसिन्। म 42 वर्ष लाग्दाको मध्यरातमा 24 वर्षको जन्मदिनमा तिमीसँगै बसेर सिङ्गडा, जेरी र तरकारी खाइरहेको सम्झिरहन थालेँ। थाहै छैन हामी दुईलाई के कतिले छुट्याइदियो, भन्न त भन्लाउ तिमी असत्यले छुट्याइदियो। थाहै छैन हामी दुईलाई के कतिले छुट्याइदियो, भन्न त भन्लाउ तिमी असत्यले छुट्याइदियो। नछुट्यौँ त भनेकै हो सँगै बाँच्ने, हिँड्दा हिँड्दै जिन्दगीमा नियतिले छुट्याइदियो, हिँड्दा हिँड्दै जिन्दगीमा नियतिले छुट्याइदियो। तिमीलाई सम्झिरहँदा म टोलाउन पुगेछु सायद। छोरीकी आमा छेउमै आइछिन्। मैले 42लाई 24 बनाएर राखेको देखेर जिस्किँदै सोधिन्, 24 वर्ष बन्न मन लाग्यो क्या हो सर? उनी मलाई जिस्काउँदा सर भन्छन्, तपाईँ भन्छन्, नत्र अरू बेला हामी दुवै एकअर्कालाई तिमी नै भन्छौँ। मैले जवाफ फर्काएँ, रहर त 16 वर्ष बन्ने नै हो नि म्याडम। म चाहिँ उनलाई जिस्काउँदा म्याडम भन्छु। अनि सर 16 वर्ष बनिदिए हामी आमा छोरी पनि यहाँ हुँदैनौ नि फेरि, उनले जिस्किँदै भनिन्। हाँस्दै भने, ओहो त्यसो भयो त भएन, 42 नै ठिक छ। अनि उनले जिस्किँदै, ल अब धेरै नाटक होइन, सुतौँ भनेर छोरीलाई ओछ्यानमा तानिन्। उनको उतापट्टि छेउमा सुताइन्। बत्ती निभाइन्। एकछिन हामी केही बोलेनौँ। भित्ताको घडीको टिक टिक आवाज पनि सुनिन थाल्यो। छोरी निदाई केही बेरमा, अनि उनी मपट्टि फर्किन्। मैले उनको टाउको मुनि देब्रे पाखुरा राखेर सिरानी बनाइदिएँ। उनले कपाल मिलाउँदै टाउको अड्याइन्। अनि मसिनो आवाजमा भनिन्, 42 पनि लागियो होइन त सर? म हाँसिदिएँ। बुढो भयो यार अब तिमी, उनी जिस्किन्। हेप्या हो, पेटमा काउकुदी लगाउँदै जिस्काएँ मैले। उनी काउकुदी खप्न नसकी हाँसिन्, चल्मलाइन्, छटपटाइन्। अनि दुवै हातले मेरो एउटा हात समातिन्। अर्को हात त उनको टाउको मुनि चेपिएको थियो मेरो, त्यसैले मैले काउकुदी लगाउनै सकिनँ एउटा हात उनले समाइदिएपछि। बुढो भएको फिल हुँदैन तिमीलाई भनेर अझै जिस्काइन्। मेरो हात उनले कसेर समातेकोले काउकुदी लगाउन सक्ने कुरा भएन। अनि मैले नि जिस्किँदै भनिदिएँ, 40 कटिसी रमाउला भन्छन् है भनेर अझै जिस्किन्। हो नि त भनेर म पनि जिस्किएँ। 8 वर्ष भएछ यार हामीले बिहे गरेको पनि, उनले हिसाब गरिन्। के हो त 8 वर्ष भएर? मैले सोधेँ। तिमी जस्तो खडुसलाई झेल्न थालेको 8 वर्ष भएछ भने नि, जिस्किन् उनले। खडुस रे हेप्या हो, यति भनेर बोल गर्दै हात छुटाएँ मैले। अनि फेरि काउकुदी लगाइदिएँ। उनी काउकुतीले यताउता चल्दै भयो भन्दै छोड भन्न थालिन्। अनि मैले छोडेँ। यसै गरी चल्दै चल्दै जिस्किँदै निधायौँ हामी। जिन्दगी रमाइलो छ, यति रमाइलो होला भन्ने लागेकै थिएन। तिमीसँग छुटिएपछि त जिन्दगीको खुसी अब सधैँका लागि अस्तायो भन्ने पो सोच्थेँ म त। अब कसैलाई जिन्दगीमा प्रवेश गराउन सकिँदैन भन्ने पो सोच्थेँ। तर त्यस्तो त कहिल्यै नहुने रहेछ जिन्दगीमा। अस्ताएको घाम भोलि बिहान फेरि उदाए जस्तै।
हराइ गएको खुसी पनि फेरि फर्किआउने रहेछ, मात्र धैर्य गर्नुपर्ने रहेछ जिन्दगीमा। यो सत्य हो कि प्रेम गरेको मान्छेसँगै जीवन बिताउन पाए जिन्दगी सधैँ हाँसी खुसी बित्छ भन्ने सोचिन्छ कुनै बेला। त्यस्तो सोच्नु पनि पर्छ, तर यदि दुवैको सहमति छ भने प्रेम गरेकै मान्छेसँग जीवन अगाडि बढाउन हर सम्भव प्रयास गर्नु पनि पर्छ। तर कसै गर्दा पनि सँगै हुन सकिएन भने चाहिँ त्यही घाउ कोट्याएर सधैँ दुखी भइरहनु हुँदैन रहेछ। जिन्दगीमा भोलि फेरि अर्को मान्छे आउने नै रहेछ, उसले पनि गर्ने नै रहेछ उत्तिकै प्रेम, र हामीलाई फेरि त्यही प्रेम सबैभन्दा माथि जस्तो लाग्ने नै रहेछ। यस्तै त भयो मलाई पनि। तिमीसँग छुटिएपछि अब मेरो जीवनमा आँसु बाहेक केही छैन भन्ने नै सोच्थेँ म, तर अहिले हेर्छु जिन्दगी त खुसी नै पो छ। अनेक प्रश्नहरू गर्दै मलाई सताउने छोरी छिन्, सधैँ जिस्किँदै जिन्दगी रमाइलो बनाइरहने छोरीकी आमा छिन्। जिन्दगीमा यसरी खुसीहरू फर्किएर आउला भनेर कहाँ सोचियो र हिजो त। तिमीसँग बिताएको समय एउटा मिठो अनुभूति थियो, जसलाई सधैँ सधैँका लागि सुरक्षितसँग सम्झनाको तखतामा राखेको छु मैले। कहिले कसो त्यो अनुभूति आइदिन्छ स्मृतिमा, त्यति बेला याद आउँछौ तिमी। सायद यसरी नै कहिले कसो तिमीलाई पनि आउँछ होला मेरो याद, तर अब त हामीसँग आफ्नै अलग अलग जिन्दगीहरू छन्। यही जिन्दगीलाई जति सकिन्छ त्यति खुसीमय बनाउनु पर्ने दायित्व छ हामीसँग। घाउ निको भयो तर खत बनेको छ, कहिले कसो सम्झिहाल्ने आदत बनेको छ। घाउ निको भयो तर खत बनेको छ, कहिले कसो सम्झिहाल्ने आदत बनेको छ। फेरि पनि अब हामीले त्यतातिर लाग्नुहुन्न, फेरि पनि अब हामीले त्यतातिर लाग्नुहुन्न। घाउ निको भयो तर खत बनेको छ, कहिले कसो सम्झिहाल्ने आदत बनेको छ। फेरि पनि अब हामीले त्यतातिर लाग्नुहुन्न। त्यो त अब सधैँलाई नै विगत बनेको छ, त्यो त अब सधैँलाई नै विगत बनेको छ। बिर्से पनि ठिकै नै छ, सम्झे त झन् ठिकै भयो। बिर्से पनि ठिकै नै छ, सम्झे त झन् ठिकै भयो। ज्यान जहाँ भए पनि मन भने नजिकै भयो। मरे भने केही आँसु तिम्रा पनि खस्छन् पक्कै, मरे भने केही आँसु तिम्रा पनि खस्छन् पक्कै। बिर्से पनि ठिकै नै छ, सम्झे त झन् ठिकै भयो। ज्यान जहाँ भए पनि मन भने नजिकै भयो। मरे भने केही आँसु तिम्रा पनि खस्छन् पक्कै। यही सोच्दै जिन्दगीमा मन बुझाएको निकै भयो। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहेको तपाईँ, कतै अलगिएर टाढा पुगेको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। झरी पर्दा चुहिएको छानो मुनि भाँडा थाप्न हतारिने सर्वहारा श्रमजीवी जस्तै आज फेरि हतार तपाईको छेउमा टुप्लुक्क आइपुगे। साथी कुमार परियारसँगै बर्खे झरी सुरु भयो, ताल हुन्छ अब फेरि। कत्तिको त घर न घाटको चाल हुन्छ अब फेरि। बर्खे झरी सुरु भयो, ताल हुन्छ अब फेरि। कत्तिको त घर न घाटको चाल हुन्छ अब फेरि। के कस्तो छ तयारी खै यो वर्ष चाहिँ सरकारको, नत्र बाढी पस्दा गाउँमा बिहाल हुन्छ अब फेरि।
नमस्कार। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ। म महावीर विश्वकर्मा, शिक्षा पारीपट्टि कुमार परियार हुनुहुन्छ अनि 140 भन्दा धेरै रेडियोहरूमा अरू प्राविधिक साथीहरू हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। बहकिने मनको फेसबुक पेजमा पनि यतिखेर लाइभ तपाईँ सुनिरहनु भएको छ। म तपाईँले गरेको कमेन्टहरू पनि हेरिरहेको छु है त्यहाँ। अनि बहकिने मनको युट्युब च्यानलमा पनि कार्यक्रम सुन्न सकिन्छ, रेडियोहरूमा त सुन्न सकिने भइहाल्यो। असार महिनाको यो रात झमझम पानी पर्यो, असारको रात पारीबाट बज्न थाल्यो मकैको पात भन्ने एउटा अलिक पुरानो गीत छ कि त्यस्तै भइरहेको होला। म यहाँ बाहिर पानी अघि म आउँदाखेरि पनि भिज्दै भिज्दै आएको, पानी परिरहेछ बाहिर। हामी कुमार म त्यही कुरा गर्दै थियौँ, पानी त गजबै पर्यो दाइ भन्दै थियो कुमार पनि। त्यस्तै भइरहेको होला तपाईँकोतिर पनि। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको चाहिँ मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ। प्रेममा धोका पाउँदा म बाँच्नै सक्दिनँ, अब अरू कसैलाई प्रेम गर्न सक्दिनँ भनेको त्यही व्यक्ति केही वर्षपछि फेरि अर्कैसँग प्रेम गरिरहेका हुन्छ। याद गर्नुहोस् है, त्यो तपाईँले पनि त्यस्तो भोग्नु भएको होला, तपाईँको साथीले होला, अथवा त्यति बेला आफूले बाँच्नै सक्दिनँ भन्दै रोएको सम्झिँदा अहिले चाहिँ के सोचिएछ या त्यति बेला त भनेर लाज लाग्छ कि खासमा के कारणले त्यो पीडा घट्दै गएको हुन्छ होला भनेर आज बहकिने मनमा कुरा गर्न मन लागेको छ। महिला साथीहरू 01424803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 0142676279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बरमा आउनु भए पनि हुन्छ, 01424803 या 0142676279। फोनमा आउने साथीसँग चाहिँ हामी मुक्तक मात्रै सुन्छौँ है। विचार चाहिँ बहकिने मनको फेसबुक पेजबाटै लिएर आउँछौँ। केही विचारहरू लिएर आएको पनि छ आज। त्यसै गरी र तपाईँ फोनमा आइरहँदा म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ पढि नै हाल्छु। बुधबार बिहिबारतिर बहकिने मनको फेसबुक पेजमा हामीले स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहीँबाट 6वटा मुक्तक ल्याउँछौँ। 6वटा मुक्तकमा 3वटा चाहिँ पहिले परिरहेका साथीहरूबाट हुन्छ भने 3वटा मुक्तक चाहिँ नयाँ साथीहरूबाट हुन्छ, जस अन्तर्गत आज पनि लिएर आएको छु मैले। पहिलो नम्बरको मुक्तक गंगाराम फुयल, मालदाई, विश्वनाथ, असम, भारतका साथी हुनुहुन्छ। नेपाली भाषी साथीहरू भारतमा थुप्रो हुनुहुन्छ। बहकिने मन त्यहाँ पनि सुनिने रहेछ भन्ने यो थाहा पाउँदा खुसी लागेको छ है। उहाँको सायद सम्भवतः पहिलो नै होला सहभागिता जस्तो लागेको छ, तर मुक्तक 1 नम्बरमै छ उहाँको परेको छ। यो मन अचेल पीरका कणकणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र चन्द्र ग्रहणले डुब्ने गर्छ। यो मन अचेल पीरका कणकणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र चन्द्र ग्रहणले डुब्ने गर्छ। धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय, ढुङ्गा पनि आफ्नै ओजनको कारणले डुब्ने गर्छ। ढुङ्गा पनि आफ्नै ओजनको कारणले डुब्ने गर्छ। दोस्रो मुक्तक बसन्त विश्वकर्मा, टिकापुर, कैलालीका हुनुहुन्छ। हात काटेको छुरा घोपेको टिकटक बनाउँछन्, अङ्ग देखाउँदै मुख छोपेको टिकटक बनाउँछन्। हात काटेको छुरा घोपेको टिकटक बनाउँछन्, अङ्ग देखाउँदै मुख छोपेको टिकटक बनाउँछन्। काममा सघाउलान् भनेर खै कसरी आश गर्नु, छिमेकी आउँछन् धान रोपेको टिकटक बनाउँछन्। छिमेकी आउँछन् धान रोपेको टिकटक बनाउँछन्। तेस्रो मुक्तक निर मगर, सुर्खेतका हुनुहुन्छ। तिमीलाई के थाहा यहाँ कति काम गर्नुपर्छ, काँडाको ओछ्यानमा सुतेर आराम गर्नुपर्छ। तिमीलाई के थाहा यहाँ कति काम गर्नुपर्छ, काँडाको ओछ्यानमा सुतेर आराम गर्नुपर्छ। म मेरो जन्मसँग हरेक रात बिलौना गरिरहन्छु, तर तिमीलाई तिम्रो जन्मोत्सव धुमधाम गर्नुपर्छ। तर तिमीलाई तिम्रो जन्मोत्सव धुमधाम गर्नुपर्छ। अब चाहिँ फोनमा आउनु भएको साथीसँग म कुरा गर्छु। हेलो। हेलो दाइ, नमस्कार। नमस्कार। को बोल्नुभयो, कहाँबाट? म रुकुम पश्चिमबाट सपना पुन मगर। सचिनाजी भन्नुभयो हो? होइन, सपना पुन मगर। ए सपना, अलि कानमा अलिक त्यति क्लियर नआएर दोहोऱ्याएर सोधेँ कि। सपनाजी, पानी परिरहेछ कि कसो छ त्यता? पानी त परिरहेछ दाइ। यता नि त्यस्तै छ। अब यो पानी परिरहँदा मुक्तक नै सुनौ न त, रुकुमदेखिको मुक्तक। ए हस्, हुन्छ। छोरीबाट बुहारीमा परिणत हुनु परेको छ, छोरीबाट बुहारीमा परिणत हुनु परेको छ। सुखबाट टाढा भई दुःख खेप्नु परेको छ। कछैबरी छोरीको जिन्दगी पनि कति अनौठो, कछैबरी छोरीको जिन्दगी पनि कति अनौठो। बेसहारा जिन्दगीमा पनि सहारा खोज्नु परेको छ। छोरीबाट बुहारीमा परिणत हुनु परेको छ। सुखबाट टाढा भई दुःख खेप्नु परेको छ।
छोरी बुहारीको भेद विचार हुन्छ कसो गरी, छोरी बुहारीमै भेद विचार हुन्छ कसो गरी, त्यही विचार टिकाइरहने आधार हुन्छ कसो गरी, छोरी बुहारीमै भेद विचार हुन्छ कसो गरी, त्यही विचार टिकाइरहने आधार हुन्छ कसो गरी, हामीलाई त सबै भेदभाव तोड्नु पर्छ मिलेर नै, हामीलाई त सबै भेदभाव तोड्नु पर्छ मिलेर नै, देखेको यो सपना चाहिँ साकार हुन्छ कसो गरी, देखेको यो सपना चाहिँ साकार हुन्छ कसो गरी। नमस्कार, ल छुट्टिन्छौँ। हस्, अर्को साथी फोनमा हुनुहुन्छ। हेलो हेलो हेलो, नमस्कार। हजुर नमस्कार, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो? म यता बैतडी जिल्लाको सुनैबाट लभदेव धामी। नाम एकचोटि फेरि भनिदिनु न। हजुर, नाम फेरि भनिदिनु न। लभदेव धामी। ए, लभदेव धामी भन्नुभएको? हजुर। कस्तो राम्रो नाम, लभदेव है। लभ भएपछि यो लभ सम्बन्धी प्रोग्राम हो नि त, भयो कि नि मन पनि। हजुर हजुर। ल लभदेवजी, तपाईँको पनि मुक्तक सुनाउनु त अब। ल प्रयास गर्छु। ल, गुणस्तरीय दिलाउँदैछौँ शिक्षा भन्नु त बेकार हो, गुणस्तरीय दिलाउँदैछौँ शिक्षा भन्नु त बेकार हो, परीक्षा बिना पास गर्ने शिक्षाको यो कस्तो प्रकार हो, गुणस्तरीय दिलाउँदैछौँ शिक्षा भन्नु त बेकार हो, परीक्षा बिना पास गर्ने शिक्षाको यो कस्तो प्रकार हो, ढिलाइ भए पनि परीक्षा नै दिन चाहन्छौँ नि हामी त, ढिलाइ भए पनि परीक्षा नै दिन चाहन्छौँ नि हामी त, कहीँ नबिक्ने शिक्षा दिलायौ सङ्घ प्रदेश अनि स्थानीय सरकार हो, गुणस्तरीय दिलाउँदैछौँ शिक्षा भन्नु त बेकार हो। हामीले लिएको शिक्षा बेकार हुनुहुन्न, हामीले लिएको शिक्षा बेकार हुनुहुन्न, शिक्षाको पैसा कमाउने मात्रै सार हुनुहुन्न, हामीले लिएको शिक्षा बेकार हुनुहुन्न, शिक्षाको पैसा कमाउने मात्रै सार हुनुहुन्न, जीवनमा ज्योति दिन्छ र अन्याय विरुद्ध लड्नुपर्छ, जीवनमा ज्योति दिन्छ र अन्याय विरुद्ध लड्नुपर्छ, तर पढ्नेले अरू कामै गर्न नहुने प्रचार हुनुहुन्न, तर पढ्नेले अरू कामै गर्न नहुने प्रचार हुनुहुन्न। ल नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग नि। हस्, म आजको विषयमा केही विचारहरू पढ्छु। यतिखेर चाहिँ मेरिना सिंह ठकुरी इलेगाले लेख्नु भएको छ, मेरो विचारमा प्रेममा होस् वा अन्य कुरामा लागेको चोट आलो छँदा निकै पीडा हुन्छ, तर बिस्तारै घाउहरू भरिँदै जान्छ अनि पीडा कम हुँदै जान्छ। सुरुमा जति बेला याद आउने मान्छेहरू पछि जाँदा दिनमा केही पटक मात्र याद आउन थाल्छन्, दैनिकी फेरिन्छ, फेरि नयाँ मान्छेतिर मन आकर्षित हुन्छ अनि उसँग रमाउन थालेपछि पीडा घट्दै जान्छ लेख्नु भएको छ। आजको विषय चाहिँ यो प्रेममा धोका पाउँदा म बाँच्नै सक्दिनँ, अब अरू कसैसँग प्रेम गर्न सक्दिनँ भन्ने सोचे पनि बिस्तारै बिस्तारै त्यो कम हुँदै जान्छ, अर्को व्यक्तिसँग प्रेम गर्ने स्थानमा पुगिन्छ अनि पछि म हिजो त्यसरी रुवा थिएँ भन्ने सोच्दा नि लाज लाग्छ होइन। त्यो खास के कारणले पीडा घट्दै गएको हुन्छ होला भन्ने विषय हो। समीर तामाङ थोकरले लेख्नु भएको छ, आज जस्तो भोलि हुँदैन, मान्छे होस् कि प्राणी, वातावरण होस् कि समाज, हरेक चिज यो संसारमा समय अनुसार परिवर्तन हुँदै जान्छन्। बिर्सना तामाङले महोत्तरी बर्दिवासबाट लेख्नु भएको छ, समयसँगै अनि आफ्नो काम फ्यामिलीसँगै रहँदा आज भोलि भन्दै दिनहरू बित्दै जान्छ, आज नबोल्दा भोलि नबोल्दा यत्तिकै एक दिन भुलेर जान्छ। विनोद चापागाईले लेख्नु भएको छ, जसरी आलो घाउ निको हुँदै जान्छ नि पीडा पनि त्यसरी नै कम हुँदै जान्छ। हिमा पुरीले सङ्खुवा सभाबाट लेख्नु भएको छ, जीवन जिउँदै जाँदा संघर्ष गर्दै जाँदा अर्को पात्र आउँछ जो ऊ भन्दा अझ नजिक बनिदिन्छ। नवीन साउदले लेख्नु भएको छ, समयसँगै मान्छेका हरेक परिस्थितिहरू पार हुँदै जान्छन्। सपना भण्डारीले लेख्नु भएको छ, नयाँ मान्छेको आगमनसँगै पुरानो मान्छेले गरेको प्रगति र आफू जहाँको त्यहाँ नै भएको आभास अनि समय अनुसार चल्नुपर्ने रहेछ भन्ने ज्ञान। लक्ष्मण ओली लेख्नुहुन्छ, समयसँगै सबै कुरा समायोजन हुँदै जान्छन् र सोही मान्छे फेरि अर्को व्यक्तिसँग प्रेम गर्न पुग्छ अनि पीडा कम हुँदै जान्छ होला। पार्वती तिरुवा दैलेख जो अहिले काठमाडौँमा हुनुहुन्छ लेख्नु भएको छ, पीडा घट्दै जानु भन्दा पनि परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ होला। बहकिने मनमा कोही साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो हजुर। हजुर नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? बबिता रिजाल। कहाँबाट बबिताजी तपाईँ? प्युठानबाट। प्युठान भने अलिक सुनिन कि सुरुमा, त्यही भएर दोहोऱ्याएर सोधेको। ल बबिताजी मुक्तक सुनाउन त त्यसो भए। निर्लज बन्दै विश्वास तोडी सौता भित्रायो, मिलेन भन्दै हाम्रो जोडी सौता भित्रायो, हिजो तिमी नै सब थोक भन्नेले आज, निर्लज बन्दै विश्वास तोडी सौता भित्रायो, मिलेन भन्दै हाम्रो जोडी सौता भित्रायो, हिजो तिमी नै सब थोक भन्नेले आज, गलत च्याउँदै लगी गल्लीमा छोडी सौता भित्रायो। जिन्दगीमा त्यसो गरी जोडी आएपछि
आफ्नै भन्ने मान्छे चाहिँ तोडी आएपछि, जिन्दगीमा त्यसो गरी जोडी आएपछि आफ्नै भन्ने मान्छे चाहिँ तोडी आएपछि सम्हालिन सक्नुपर्छ, लड्नै पर्छ फेरि, सम्हालिन सक्नुपर्छ, लड्नै पर्छ फेरि, सबै व्यवधानहरू मोडी आएपछि, सबै व्यवधानहरू मोडी आएपछि। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग नि। नमस्कार। हस्, अर्को साथी फोनमा हो, कुमार हुन्छ, अर्को साथीसँग कुरा गर्छौँ। हेलो हेलो हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो? रुकुम पश्चिमबाट बलेन्द्र ओली। बलेन्द्रजी, रुकुम पश्चिम भनेको ट्याके कुन ठाउँ तपाईँको? त्रिवेणी गाउँपालिका 2बाट बोलिरहेको छु अहिले। ए अनि अब मुक्तक नै सुनाउ, त्यसो भए सुनाउनुहोस्। मैले सुरु गरेँ है त। ल। आउने जाने समय यस्तै हो, नबुझेका मान्छे दुख पर्दा रमाउने समय यस्तै हो। आउने जाने समय यस्तै हो, नबुझेका मान्छे दुख पर्दा रमाउने समय यस्तै हो। यात्राहरूमा भेटिने र छुटिने त तिमीमा भर पर्छ हो, यात्राहरूमा भेटिने र छुटिनेमा त तिमीमा भर पर्छ। नबुझेका कुरामा मन दुखाउने त समय यस्तै हो। आउने जाने समय यस्तै हो, नबुझेका मान्छे दुख पर्दा रमाउने समय यस्तै हो। आउनेहरू हुन्छन्, जानेहरू हुन्छन्, बसुन्जेल चाहिँ अनेक कसम खानेहरू हुन्छन्। तपाईँको मुक्तकमा 22-23वटा भन्दा अक्षर चाहिँ धेरै छ है, त्यसो हुनु हुँदैन, तर मैले जवाफ चाहिँ दिइरहेको छु। ल, आउनेहरू हुन्छन्, जानेहरू हुन्छन्, बसिरहँदाखेरि कसम खानेहरू हुन्छन्। चिन्नु पर्छ मनको मान्छे नत्र गाह्रो हुन्छ, चिन्नु पर्छ मनको मान्छे नत्र गाह्रो हुन्छ। जाँदाखेरि सर्वस्व नै लानेहरू हुन्छन्, जाँदाखेरि सर्वस्व नै लानेहरू हुन्छन्। नमस्कार है त। ल, यसै गरी अब साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ। कसको मुक्तक अब बाँकी पर्ने हो? तपाईँहरूले अब मलाई गाली गर्नुहुन्छ है, मलाई यहाँ थुप्रो म्यासेजहरू पनि आइरहेको हुन्छ होइन। यो कार्यक्रममा मुक्तक नि पठाउन हुँदैन, यहाँ आफ्नो मान्छे भनेर मुक्तक छान्छ, यसलाई मुक्तकै छान्न आउँदैन। यावत म देखिरहेको हुन्छु त्यहाँ होइन, रिस हो, ठिकै हो। अब के भन्ने, त्यो आफ्नो मुक्तक नपढ्दाखेरि रिस त उठ्ने नै हाल्छ होइन। बहकिनी मनमा कसरी मुक्तक छानिन्छ भन्ने तपाईँहरूलाई धेरैलाई लागेको होला, र यसको सबैभन्दा पहिलो बुँदा भनेको विचार हो है। त्यो मुक्तकले कस्तो विचार अगाडि सारेको छ भन्ने नै हो। मुक्तको नियममा त मिल्नै पर्यो, चतुष्पदीय छन्द, यो मुक्तको काफियाहरू सबै संरचनामा त। त्यसपछि चाहिँ त्यो त एकदम आधारभूत कुरा भयो। त्यसपछि बहकिनी मनले पहिलो नम्बरमा भनेको यसले चाहिँ विचार प्रधान मुक्तक छान्छ। कतिपय मुक्तकहरूमा कति धेरै लाइक आइरहेको हुन्छन्, वाह भनेर कमेन्ट आइरहेका हुन्छन्, यी केही कुराले पनि कुनै प्रभाव पर्दैन बहकिने मनमा मुक्तक छनौट गर्न। कति साथीहरू चाहिँ मुक्तक लाइकको आधारमा छान्दो रहेछ भनेर कमेन्ट गर्नुभएको हुन्छ, अरूले चाहिँ यति धेरै लाइक आएर नछानेको भनेर त्यहाँ रिसाइरहनु भएको हुन्छ। लाइक र कमेन्टलाई हामी त्यसलाई आधार नै बनाउँदैनौँ मुक्तक छान्ने। त्यो मुक्तकले कस्तो विचार अगाडि सारेको छ भन्ने हो। गएको श्रृङ्खलामा एउटा बलात्कार सम्बन्धी एउटा छोटिलो जस्तो मुक्तक आएको थियो, तर त्यसको विचार भने गलत थियो कि त्यो बलात्कारको विषयलाई हेर्ने विचार गलत थियो। त्यसैले विचारलाई नै हामी एकदमै प्राथमिकतामा त्यो राख्छौँ। विचारमा अलिकति दायाँ हुने बित्तिकै हुँदैन। योचोटि पनि अलि धेरै लाइक आएको एउटा मुक्तक थियो, जुन मुक्तकको विचार पक्ष चाहिँ कमजोर थियो। धेरै साथीहरूले नबुझेर वाह लेखिरहनु भएको थियो त्यहाँ, तर त्यो विचार पक्ष कमजोर थियो। र कतिले चाहिँ कसले मुक्तक छान्छ भन्ने पर्छ, तपाईँहरूलाई प्रश्न भनिदियो, मुक्तक म आफैले छान्छु। कार्यक्रमको सञ्चालक पनि म आफै हुँ, र मैले अब धेरै कुरा त बुझ्नै बाँकी होला जिन्दगीमा, त्यो त बुझ्दै जाने क्रम हो। तर आजको यो उमेरसम्म, यो अनुभवसम्म मैले बुझेअनुसार जुन विचार बोकेर म हिँडिरहेको छु, त्यही अनुसारसम्म आइपुग्दाखेरि सामाजिक विषयहरूको मेरो बुझाइ हेर्दा विचारलाई मैले बढी प्राथमिकता दिइरहेको हुन्छु, र विचार नै हो प्रधान चाहिँ बहकिने मनमा मुक्तक छनौट गर्ने। म 4थो नम्बरको मुक्तक पढ्छु। 3वटा मुक्तक अघि नै पढिसकेँ। राम खड्का, घोडाघोडी नगरपालिका 6, बसन्ता कैलालीका हुनुहुन्छ। मैले बिटाका बिटा पैसा गनेको हेर्न चाहन्नन्, र दुनियाँले मलाई राम्रो भनेको हेर्न चाहन्नन्। मैले बिटाका बिटा पैसा गनेको हेर्न चाहन्नन्, र दुनियाँले मलाई राम्रो भनेको हेर्न चाहन्नन्। हिजो ठूलो मान्छे बन्नु भन्दै आशीर्वाद दिनेहरू आज म ठूलो मान्छे बनेको हेर्न चाहन्नन्, आज म ठूलो मान्छे बनेको हेर्न चाहन्नन्। अर्को मुक्तक सीता मगर, रुकुम पश्चिम। जहिले पनि मेरो मन पीडामा हुन्छ, जति गर्छु भने पनि जतन पीडामा हुन्छ। जहिले पनि मेरो मन पीडामा हुन्छ, जति गर्छु भने पनि जतन पीडामा हुन्छ। एउटा तरिकाबाट मात्र खुसी भएको हुँ, मलाई सान्त्वना दिने झन पीडामा हुन्छ, मलाई सान्त्वना दिने झन पीडामा हुन्छ। 6औं मुक्तक जनक सिगदेल घिरिङ 1 तनहुका हुनुहुन्छ।
यो मन पोल्थ्यो भतभती तगारो नबनोस् लाग्थ्यो निष्ठुर कालगति तगारो नबनोस् यो मन पोल्थ्यो भतभती तगारो नबनोस् लाग्थ्यो निष्ठुर कालगति तगारो नबनोस् उनको मेरो विचार नमिलेको पत्तै भएन सोचिरहे धन सम्पत्ति तगारो नबनोस् सोचिरहे धन सम्पत्ति तगारो नबनोस्। सातको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अब चाहिँ एकजना साथीसँग मात्रै हामी कुरा गर्न भ्याउँछौँ। फोनमा आइसक्नु भएको छ। हेलो हेलो हजुर नमस्ते। नमस्कार। को बोल्नुभयो? म नुवाकोटबाट रुनुका तामाङ। ए रेणुकाजी तपाईँको मुक्तक सुनाउनुहोस् न त। अब हामी बीचको कल्चर अनि कास्टमा मेल नहुँदा हामी बीचको कल्चर अनि कास्टमा मेल नहुँदा सँगसँगै बितेका ती पास्टमा मेल नहुँदा कसलाई के दोष दिउँ र अब कसलाई के दोष दिउँ र अब हाम्रो परिवार अनि आफन्तको सोच लास्टमा मेल नहुँदा हाम्रो परिवार अनि आफन्तको सोच लास्टमा मेल नहुँदा यति नै। लड्नै पर्ने समाजसँग निडर हुनुपर्छ लड्नै पर्ने समाजसँग निडर हुनुपर्छ एकअर्कालाई एकअर्काको भर हुनुपर्छ लड्नै पर्ने समाजसँग निडर हुनुपर्छ एकअर्कालाई एकअर्काको भर हुनुपर्छ हातेमालो गर्दा गर्दै अघि बढ्ने नहो हातेमालो गर्दा गर्दै अघि बढ्ने नहो धरती एकै हुनुपर्छ सगर हुनुपर्छ धरती एकै हुनुपर्छ सगर हुनुपर्छ। तपाईँलाई मेरो सुझाव चाहिँ कास्ट अनि कल्चर भन्ने शब्द चाहिँ नेपाली नै छ, त्यही अब जात संस्कृति भन्ने नै राख्नु भए राम्रो हुन्छ नि, किन त्यसो गर्ने है। ल छुट्टिन्छौँ है त। ल ल हस्, नमस्ते नमस्ते। 9:49 गइसकेको छ। अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। बहकिने मन तपाईँ सुनिरहनु भएको छ थाहा संसार नेटवर्क काठमाडौँबाट। सोमबार राति 9:18 जति जाँदा आउँछ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। म महावीर विश्वकर्मा, प्रविधिमा कुमार परियार हुनुहुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम तपाईँ सुनिरहनु भएको छ। यति बेला युट्युब च्यानलमा पनि सुन्न सकिन्छ, बहकिने मन नामकै युट्युब च्यानलमा। आजको विषयमा केही साथीहरूले आफ्नो विचार लेख्नु भएको छ कि आजको विषय चाहिँ के थियो भन्दा फेरि एकचोटि भन्दा प्रेममा धोका पाउँदा म बाँच्नै सक्दिनँ, अब अरू कसैलाई प्रेम गर्न सक्दिनँ भनेको त्यही व्यक्ति केही वर्षपछि अर्कैसँग प्रेम गरिरहेको हुन्छ। त्यति बेला आफूले बाँच्नै सक्दिनँ भन्दै रोएको सम्झिँदा अहिले के सोचिएछ यार त्यति बेला भनेर लाज मान्छ। खासमा के कारणले त्यो पीडा घट्दै गएको हुन्छ होला भन्ने थियो। बीके जगत सङ्गमले लेख्नु भएको छ, वास्तवमा प्रेममा त्याग, तपस्या र आत्मीय सम्बन्ध भुल्न नसकिने माया एक्कासी छुट्दा सोचिन्छ, बिस्तारै समय बित्दै जाँदा अर्कोसँग माया बसेपछि याद आउन छोड्छ र त्यस्तो सोचाइ आउँछ। यसै गरी मनु विष्टले लेख्नु भएको छ, मायामा धोका खाँदा आश त मर्छ नै, गमलामा सारेको फुललाई मालिकले एक बिहान पानी दिएन भने पनि साँझ पख ओइलिसकेको हुन्छ, अर्को दिन त्यही गमलामा अर्कै मान्छेले पानी दिँदा उसको हुर्काइ नै झलमल्ल हुन्छ। फुलले भन्दैन कि मलाई मालिकले पानी दिए मात्र हुर्किन्छु, माया पनि त्यस्तै हो, जोसँग बस्छ त्यसैसँग खुसी। लेख्नु भएको छ। सावित्री आचार्यले ललितपुरबाट लेख्नु भएको छ, प्रेमको वास्तविक अर्थ नबुझी त्यो बिना जीवन छैन भन्ने सोच्छन्, तर जब वास्तविकतामा आउँछन् समयलाई स्वीकार गरेर बाँच्न सिकिसकेका हुन्छन्। लेख्नु भएको छ। गणेश विश्वकर्मा गणुले टोटीबाट लेख्नु भएको छ, जसरी आलो घाउ अधिक मात्रामा दुख्छ प्रेम सम्बन्ध टुट्दा पनि त्यसरी दुख्छ होला, समयसँगै सबै कुरा ठिक हुँदै जान्छ तर याद भने पछिसम्म रहिरहन्छ। अरू विचारहरू बहकिने मनको फेसबुक पेजमा नै हेर्न होला। ल त्यहाँ छ। मलाई केही कुरा भन्नु छ यो विषयमा, त्यही भएर अरू धेरै कुरा गर्न धेरै विचार पढ्न भ्याइएन। प्राय बहकिने मनमा सोधिन्थ्यो बिछोडको बेलामा कसरी सम्हालिने भनेर, तर आज त्यही विषयलाई अलिकति फरक तरिकाले सोधिएको हो। पहिला प्रेम छुट्दा सबै सकियो भन्नेहरू पछि त्यही कुरा सम्झेर लाज माने जस्तो गर्छन्। पहिले मैले त्यति बेला यस्तो भने है भन्दै, मैले यस्तो सोचे है भन्दै, यो भन्ने ठाउँमा सबैजना पुग्छन् नै, यो एकदमै सत्य कुरा हो। प्रेम छुटेकै बेलामा चाहिँ आकाशै खस्यो जस्तो लाग्छ, तर क्रमशः पछि बानी पर्छ त्यो कुराको, अनि पहिला जस्तो दुःख हुँदैन सम्झिँदा पनि। त्यसैले आज चाहिँ हामीले के कारणले गर्दा त्यो पीडा घट्दै गएको हुन्छ होला भनेर सोध्यौं। यसरी सोध्नुको प्रमुख कारण चाहिँ घट्ने चाहिँ स्योर नै रहेछ भन्ने कुरामा हामीले जोड दिन खोजेको हो। त्यो पीडा दुःख घट्ने त स्योर हो, तर के कारणले घट्ने रहेछ भनेर छलफल गरिरहँदा सुन्नेलाई चाहिँ घट्न त घट्ने नै रहेछ नि त भन्ने सबैले बुझ्नु भनेर नै यो विषयलाई अलि फरक तरिकाले सोधिएको हो आज। अब के कारणले पीडा घट्छ त भन्ने विषयमा कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने संसारमा केही कुरा पनि स्थायी हुँदैन, हरेक कुरा परिवर्तन भइरहन्छ। अहिले हामी जुन उमेरमा छौँ आजभन्दा 15 वर्ष अगाडिको आफ्नै फोटो हेऱ्यौँ भने त्यो आफ्नै होइन क्या हो जस्तो लाग्छ। आजभन्दा 10 वर्ष अगाडि हाम्रो गाउँ कस्तो थियो भनेर यसो सोच्नुहोस् त, आज त्योभन्दा फरक भइसकेको थाहा लागिहाल्छ। त्यसै गरी भौतिक कुरा मात्रै नभएर अभौतिक कुरा पनि अस्थायी हुन्छन्, स्थायी हुँदैनन्।
भावना भनेको अभौतिक कुरा नै हो। कसैसँग छुट्दाखेरि दुःख लाग्नु भनेको भावना हो, महसुस हो, अभौतिक कुरा हो। त्यो पनि बिस्तारै परिवर्तन हुँदै जान्छ। एउटा सजिलो उदाहरणबाट प्रस्ट्याउँछु म। परिवारमा कसैको मृत्यु हुँदा कस्तो हुन्छ अवस्था, कति रोइन्छ। तर त्यो चोखिने दिनसम्म आइपुग्दा त्यो छटपटी, त्यो रुवाई पहिलेको दिनमा, जुन पहिलो दिनमा जत्तिकै हुन्छ त हुँदैन नि। मृत्यु भएकै दिनमा गुवा रोएका हुन्छौँ भने चोखिने दिनसम्म आइपुग्दा पिलपिल आँसु खसाएर रुने अवस्थासम्म आइपुगिन्छ। अझ पहिलो वर्षको दसैँ तिहार जस्तो चाडबाडमा परिवारको त्यो सदस्य नहुँदा खुब नरमाइलो लाग्छ, रोइन्छ। तर दोस्रो वर्षबाट बानी पर्न थाल्छ। म के भन्न खोजिरहेको छु भने पहिलो चाहिँ दुखाइहरू क्रमशः घट्दै घट्दै जान्छन्, अनि दोस्रो चाहिँ घटना भइसकेपछि केही समय त्यसको प्रतिक्रिया स्वरूप हामीमा विभिन्न आवेगहरू आउँछन्। त्यो आउनु पनि पर्छ, नत्र भित्रभित्रै गुम्सिएर मानसिक रूपमा समस्या ल्याउन सक्छ त्यसले। तर पछि क्रमशः हामीलाई जे हुनु त भइसक्यो, अब अगाडिको जीवन हेरेर अगाडि बढ्नै पर्छ भन्ने यथार्थ महसुस हुन्छ। त्यसैले म फेरि पनि भन्छु, प्रेम छुट्दा सहनै नसक्ने हुन्छ, डेफिनेटली त्यस्तो हुन्छ। तर त्यो क्रमशः पीडा घट्दै जान्छ। धैर्य गर्नुपर्छ। केही समय जीवनमा अर्को मान्छे आउने नै छ र फेरि गएको खुसी फर्केर आउने नै छ। आजलाई यति। कार्यक्रम सुनेर यतिन्जेल बस्नुभयो सबै साथीहरूलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र, प्रिय भाइ कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन थाहा संसार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदा आउँछ। बहकिने मन 140 भन्दा धेरै रेडियोहरूबाट प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा नै यस सम्बन्धी धेरै धेरै जानकारी तपाईँले पाउन सक्नुहुन्छ। मेरो आफ्नै नामको फेसबुक पेजमा पनि तपाईँले मेसेज गर्नुभयो भने केही जानकारी त्यहाँबाट पाउनुहोला। अब चाहिँ म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ एउटा मुक्तक राख्दै छुट्टिन्छु। जिन्दगीमा केही पनि स्थायी हुँदैन, स्थायी बनाउँछु नै भने स्थायी हुँदैन। जिन्दगीमा केही पनि स्थायी हुँदैन, स्थायी बनाउँछु नै भने स्थायी हुँदैन। घाउ निको हुँदै जानु नियम नै त हो। दिन बित्छ चोट अनि स्थायी हुँदैन, दिन बित्छ चोट अनि स्थायी हुँदैन। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Thank you.